साथीहरू, हजुरहरूको पनि नानी बाबुहरूलाई यो चिसोले गर्दा रुगा खोकी लागिरहन्छ भने, औषधि खुवाएर पनि ठिक भइरहेको छैन भने पक्कै पनि यो सजिलो घरेलु उपाय ट्राई गर्नुहोला। यो बनाउन एकदमै सजिलो छ साथीहरू। सबभन्दा पहिला एउटा ठुलो सुन्तलालाई 2 भागमा काट्नुहोला। ग्यासमा एउटा भेन्टा पोल्ने जाली राखेर लो फ्लेम गरी अघि काटेको सुन्तला राख्नुहोला। साथीहरू, अलि तातिसकेपछि यसमा थोरै बिरे नुन हाल्नुहोला, थोरै अदुवा हाल्नुहोला, 2टा ल्वाङ हाल्नुहोला अनि सानो आगोमा हिट गरेर पकाउनुहोला। साथीहरू, सुन्तलामा भिटामिन सी प्रशस्त मात्रामा पाइने हुनाले भिटामिन सीले रुगा खोकीलाई चाँडो निको पार्छ। यसमा अब थोरै मह एड गरिदिनुहोला। साथीहरू, घाँटी खसखस गरिरहेछ भने यो ल्वाङले चाहिँ घाँटीको खसखस निको पार्छ। ल्वाङ चाहिँ रुगा र खोकीको लागि धेरै उपयोगी हुन्छ। त्यसै गरी अदुवा अलि गरम भएको हुनाले यसले हाम्रो शरीरलाई न्यानो बनाउँछ, घाँटीको दुखाइ र खरास कम गर्छ। हेर्नुस् त साथीहरू, यो हिटले गर्दा सुन्तलाको जुसहरू पनि रिलिज भइरहेछ। मह चाहिँ प्राकृतिक रूपमा एन्टिब्याक्टेरियल भएको हुनाले यसले घाँटीको खसखस कम गर्नुको साथै सुक्खा खोकीलाई पनि कम गर्न एकदमै हेल्प गर्छ। साथीहरू, यतिको बुलुक बुलुक भइसकेपछि यो सिरप चाहिँ खानको लागि तयार भइसकेछ। साथीहरू, यो चिसो महिनामा म आफ्नो पनि नानी बाबुलाई यस्तै घरेलु सिरप बनाएर दिने गर्छु। यो खुवाएपछि साथी भोलिसम्म चट्टै निको पार्छ। साथीहरू, 2 वर्षभन्दा मुनिको नानी बाबुलाई यो सिरप नदिनुहोला। यो उपायलाई साथीहरू धेरै भन्दा धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनुहोला। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।